अगाडि बढाउन सक्यो भने किन भन्दाखेरि अब सत्तरीमा अब प्रतिष्ठान हुने भइसकेपछि अलरेडी त कलेजै मेडिकल कलेजै जस्तो प्रतिष्ठान भनेको विधि जस्तो चाहे तपाईँको बी हस्पिटल जस्तो त्यस्तै हो तर यो किन नहुने र यो यस्तो महत्त्वपूर्ण ठाउँ र यसलाई कसरी हामी यहाँ पनि मेडिकल कलेज भोलिका दिनमा यो ठाउँलाई बनाउन सकिन्छ त्यसमा आउने दिनहरूमा प्रदेश सरकारबाट आवश्यक बजेट समेतको व्यवस्था गर्ने गरी र आउने नीति तथा कार्यक्रममा समेत चाहिँ पर्ने गरी मेरो प्रयास हुन्छ कि यो नारायणी उपक्षेत्रीय अस्पताल अब क्षेत्रीय अस्पताल उपक्षेत्रीय हुँदैन अब यसको नाम पनि परिवर्तन हुन्छ टर्सरी हस्पिटल हुन्छ टर्सरी भनेको ठुलो सेन्ट्रल गभर्मेन्टले यसमा चाहिँ सहयोग गर्ने र सेन्ट्रल गभर्मेन्टले यसलाई कमान्ड गरेर अगाडि बढ्ने त्यसैले हाम्रो प्रयास के हुन्छ भने टर्सरी त होस् साथसाथै यो हस्पिटल मलाई लाग्छ कि यो प्रदेशभित्रकै यतिका ठुला के अरे ठाउँ पनि उठेका र सर्भिस पनि दिइराखेका निश्चित रूपमा यो हस्पिटल मेडिकल हस्पिटल बन्नुपर्छ यो मेरो प्रयास रहन्छ र म साथै अहिले जुन हामी डाक्टर साहबले जुन प्रस्तुत गर्नुभयो त्यसमा चाहिँ हामी के गर्न सक्छौँ आवश्यक सेवाको लागि हामीले के निर्णय गर्नुपर्छ कर्मचारीको हकमा पनि जनकपुरमा पनि कुरा आयो उहाँले भन्नु कि म त खुद आफै गएर त्यहाँ चाहिँ उनीहरूसँग लिस्ट लिएर यहाँलाई स्पेसल जिम्मेवारी दिएर पनि त्यहाँ कति एक्स्ट्रा कर्मचारीहरू छन् के छ कसो छ यी कर्मचारीले हटाइ पनि सकेका छन् र आउने दिनहरूमा यो संस्थालाई अब प्रदेश सरकार समेतको यहाँ चाहिँ इन्भल्भमेन्ट भएकोले र यही यही ठाउँको हामी पनि भएकोले यहाँ हाम्रो पनि प्रतिष्ठा जोडिएको छ हिजोका दिनमा जे जति के भयो हिजो भएन अब तफसिलका कुरा अहिले चर्चा गर्नुको सट्टा अब यसलाई कसैले आरोप प्रत्यारोप कसैलाई के भन्नुभन्दा अब उपरा यो ठाउँलाई कसरी राम्रो गर्न सकिन्छ कसरी हाम्रो पनि यसमा चाहिँ सहभागिता हुन सक्छ सायद मलाई लाग्छ कि हाम्रो चाहिँ सकारात्मक सोच नभएको भए यतिको मलाई लाग्छ कि रकम आउँदैन थियो।